आज फेरि एकपल्ट यो प्रेस भेलाको मार्फत म जनसाधारणसँग जोडिन चाहन्छु। विशेष के थियो भने जुन सिलगढीमा एउटा जघन्य अपराध भयो, हाम्रो एकजना चेली छोरी मात्रै होइन पुरा जाति अस्मितामाथि नै मान सम्मानमाथि नै यो ठुलो कुठाराघात भएको छ भन्ने हामी बुझ्छौँ। त्यस कारणले गर्दा सायदै त्यस्तो गोर्खा होला भारतभरि अथवा पहाडमा जसलाई यो घटनाले होइन विचलित नबनाएको होस्। हरेक व्यक्ति, हरेक गोर्खा, हरेक समाजको एउटा के भन्नु अब नागरिक जसलाई चाहिँ यो घटनाले विचलित बनाएको छ, उहाँहरूसँग नै यो सानो एउटा निवेदन लिएर म आज उपस्थित भएको छु। विशेष गरी हामीले यो सिलगढीको घटनाको प्रतिवाद जनाउनको निम्ति विभिन्न प्रकारको प्रतिक्रिया दिने, प्रतिवाद जनाउने काम गरि नै रहेको छौँ। तर एउटा भारतको लोकतन्त्रमा सबैभन्दा प्रभावशाली, चाहे त्यो न्याय प्रक्रियालाई दबाब दिन होस्, न्याय प्रक्रियालाई अलिकति शीघ्र एउटा ठाउँमा पुर्याउनु होस्, चाहे त्यो कुनै राजनीतिक मुद्दालाई दबाब दिनको निम्ति होस्, त्यसको निम्ति सबैभन्दा ठुलो एउटा हतियार भनेको नै के भन्नु एउटा बन्द हो, होइन त, स्ट्राइक हो। त्यस कारणले गर्दा जुन प्रकारले विश्व हिन्दू परिषदले आफ्नो उत्तरदायित्व पुरा गरे सिलगढीमा, जुन प्रकारले उहाँहरूले बन्द डाके, त्यसको पछाडिको पोलिटिकल अपोलिटिकल जे पनि मोटिभ हुनसक्छ, त्यसलाई पर सार्यौँ भने, गोर्खाको मात्रै दृष्टिकोणले हेऱ्यौँ भने हाम्रो निम्ति उहाँहरूले एउटा गुण लगाएको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसै कारणले गर्दा उहाँहरूले त्यति उत्तरदायित्व बोध गर्नुभयो भनेदेखि गोर्खा समाजमा बस्ने हामी गोर्खेले त झन् त्योभन्दा धेर उत्तरदायित्व बोध गर्नुपर्ने हुन्छ, किनभने हाम्रो अस्मितामाथि कुठाराघात भएको। त्यस कारणले गर्दा हामी हाम्रो पक्षबाट, गोर्खा सेवा सेनाको पक्षबाट, यो सङ्गठन नयाँ सङ्गठन हो, यसको उत्पत्ति के, यसले के काम गर्छ भन्ने कुरो समय कालान्तरमा हामी बताउँदै जानेछौँ। अब यसको काम बिस्तारै बिस्तारै गर्दा अगाडि बढ्दै जान्छ, एकदमै अपोलिटिकल्ली हामी काम गर्ने हामीले सुनिश्चित गरेका छौँ। यो शनिबार, आउने शनिबार 27 तारिक पर्छ, लगभग 26 तारिक पर्छ, 26 अगस्तको दिन हामीले हाम्रो पक्षबाट बन्द डाक्ने निश्चित गरेका छौँ। अनि हामीले यो बन्दलाई कसैमाथि थोप्ने होइन, हामी गोर्खा, हरेक गोर्खा सदस्यको मनबाट त्यो उत्तरदायित्व बोधलाई हामी के भयो जागृत गराउन चाहन्छौँ, जुन उत्तरदायित्व बोध चाहिँ आफ्नो जातिप्रतिको उत्तरदायित्व बोध हो। जातिको निम्ति म के गर्नु सक्छु, मैले के गर्नुपर्छ भन्ने जुन चाहिँ जिम्मेवारी छ, त्यसलाई हामी जागृत गराउन चाहन्छौँ। त्यो जागृत गराएर, उत्तरदायित्व बोध गराएर चाहिँ यो आउने 26 तारिक शनिबारको, अगस्त 26 तारिक शनिबारको जुन चाहिँ 12 घन्टाको बन्द छ, बिहान 6 बजीदेखिको लिएर बेलुका 6 बजीसम्मको त्यो बन्दलाई सफलीभूत बनाइदिनुको निम्ति म हाम्रो सम्प्रदाय अनि अन्य सम्प्रदायका पहाडवासीहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु। त्यो व्यावसायिक व्यक्ति होस्, कुनै पनि व्यवसायसँग जोडिएको होस्, कुनै पनि संस्थासँग जोडिएको होस्, चाहे त्यो संस्था चालक सङ्गठनसँग सम्बन्धित संस्थाहरू होस्, कुनै पनि, हरेक सङ्घ संस्था, व्यक्ति व्यक्तित्व सबै सबैलाई हामी यो शनिबारको, आउँदो शनिबारको जुन चाहिँ गोर्खा सेवा सेनाले डाकेको बन्द छ, यसलाई सफल बनाइदिनु हुन म आग्रह गर्न चाहन्छु यहाँबाट। गोर्खा सेना जुन तपाईँले गोर्खा सेवा सेनाले भनेको भनेर पालन गर्ने होइन, कसले भन्दैछ, कसले निवेदन गर्दैछ त्यो महत्त्वपूर्ण कुरो होइन। हरेक व्यक्तिमा जातिको अस्मिता विषय लिएर कति जागरुकता छ त्यसले चाहिँ बन्द गर्ने हो, त्यो जागरुकताले, त्यो चेतनाले चाहिँ बन्द गर्ने हो। अनि गोर्खा सेवा सेनाले त्यो चेतनालाई मात्र जगाउने काम गरेको, जातिप्रतिको माया, जातिप्रतिको उत्तरदायित्व बोधलाई चाहिँ जगाउनु खोजेको मात्रै हो। अनि त्यो ज जसकोमा उत्तरदायित्व बोध हुने क्षमता छ, त्यो क्षमतालाई, त्यो क्षमताकै आधारमा नै यो आउने शनिबारको 26 तारिक अगस्तको बन्द चाहिँ सफल हुनुपर्छ भन्ने हाम्रो अडान हो। अनि भने त सङ्घ संस्था व्यक्ति सबै तबकाका व्यक्तित्वहरूलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ, यो बिहान 6 बजीदेखिको लिएर बेलुका 6 बजी आउने शनिबार चाहिँ हामीले बन्द पालन गर्नुपर्छ। केसको, कुन चिजको निम्ति भन्दा चाहिँ हाम्रो अस्मितामाथि, हाम्रो छोरीमाथि मात्र होइन नि, हाम्रो छोरी त हाम्रो मान सम्मान सबै हो नि त। आज एक घरको छोरीलाई परेको छ, भोलि दोस्रो घरकोलाई, तेस्रो घरकोलाई, यस्तो घटनाहरू लगातार भइरहेको,
हाम्रो विरुद्धमा हाम्रो अस्मिताको विरुद्धमा भर्खरै यहाँ जुन चाहिँ एउटा घटना घट्यो जुन जुडिसियल म्याटरबाट बसिरहेछ अहिले हाम्रो यहाँ कोर्टमा होइन हाम्रो एकजना नानीलाई गाडीमा हालेर हाम्रो दार्जिलिङ हाम्रै सहरमा गाडीमा हालेर जबरजस्ती कतै लाने प्रयास भयो झन् त्यो नानीको भाग्य भाग्यशाली हो त्यो छोरी के भन्छ साहसी पनि हो त्यो छोरी जसले चिल्लाएर आफ्नो ज्यान बचाए आफ्नो इज्जत अस्मिता बचाए नि सँगसँगै गोर्खाको अस्मिता पनि बचाए त्यो छोरीले त्यो सानो दस पढ्ने छोरीले त्यस्तो घटना त बारम्बार हुँदैछ नि अहिले हामीले यो घटनाहरूलाई प्रतिवाद जनाउन सकेनौँ बलियो तरिकाले भनेदेखि आज सिलगढीमा भयो यो घटना भोलि दार्जिलिङमा हुनसक्छ सिक्किममा पनि भयो त्यस्तो घटना हामी कतिन्जेल हात बाँधेर बस्ने त्यसै कारणले गर्दा म अपिल गर्न चाहन्छु गोर्खा सेवा सेनाको पक्षबाट यो कुन संस्था हो कहाँबाट आयो के गर्नु आयो भन्ने छोडिदिनुहोस् यो संस्थाले कुन चिजलाई जोड दिँदैछ त्यसमा मात्रै ध्यान दिनुहोस् अनि गोर्खा सेवा सेनाको सदस्यहरू सबै सदस्यहरू जुन सदस्यहरू कुनै पनि पोलिटिकल पार्टीमा होस् कुनै पनि सङ्घ संस्थामा होस् जसकोमा गोर्खात्व बाँचेको छ जसमा म गोर्खा हुँ भन्ने एउटा गर्व बाँचेको छ होइन त आत्मसम्मान बाँचेको छ ती सबै गोर्खाहरू चाहिँ गोर्खा सेवा सेनाको सेनाहरू हुन् ती सेनाहरूलाई चाहिँ म यहाँबाट अपिल गर्न चाहन्छु बाह्र घन्टाको बन्द आउने शनिबार हामीले एकदमै गोर्खा भएर पालन गरौँ अनि हामीले यो जुन चाहिँ न्याय प्रक्रिया छ त्यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने एउटा दबाबको रूपमा हामीले यसलाई पालन गरौँ भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु हजुर ज्यू होइन यस्तो इमर्जेन्सी सर्भिसलाई चाहिँ अभियसली कुनै पनि स्ट्राइकमा ठुलो स्ट्राइकमा इमर्जेन्सी सर्भिसलाई छुट हुन्छै हुन्छ यो त साधारण कुरो बुझ्ने कुरो होइन कोही बिमारी छ कोही के छ यो त एकदमै हामीले त्यसै पनि बुझ्ने कुरो होइन यो सब चिजहरू छुट हुन्छ हुनुपर्छ पनि हेर्नुहोस् जस्तै शनिबार कसैको आइसिएससी स्कुलहरू लाग्छ नानीहरू आउँछ त्यो त बुझ्ने कुरो हो नि हामी बुझ्छौँ त्यो कुरो यो होइन कि हामीले त क्षमता देखाउनु छैन नि गोर्खा सेवा सेनाले मेरो क्षमता मेरो दक्षता मेरो पावर यति छ भनेर देखाउनु होइन त्यो देखाउनको लागि हो भने त्यो पनि बन्द गर्थ्यो र होइन हामी जति लचिलो हुन सक्छौँ होइन त्यति लचिलो बनिनुपर्छ तर जुन अनिवार्य छैन त्यो अनिवार्य नहुने कुनाहरूलाई एक दिन बाह्र घन्टा बन्द गर्दा नोक्सान नहुने कुराहरू छ त्यसमा त गर्नुपर्छ नि त्यो चाहिँ गोर्खाले नै बुझ्नुपर्छ त्यो चाहिँ हामी तपाईँभित्र बाँचेको गोर्खात्वले नै बुझ्नुपर्छ त्यति मात्रै हो कुरो चाहिँ दार्जिलिङ पहाडलाई जुन चाहिँ स्ट्राइक फ्री जोन भनेर घोषणा गरिसकेको छ है नामकरण भइसकेको छ डेमोक्रेसीमा त्यस्तो हुँदैन स्ट्राइक फ्री जोन प्रोटेस्ट फ्री जोन हुँदैन डेमोक्रेसीमा त्यो चाहिँ मूर्खता हो एक दिन जसले स्ट्राइक फ्री जोन भन्छ ऊ पनि प्रोटेस्ट गरेर स्ट्राइक गर्ने स्थितिमा आउनसक्छ डेमोक्रेसी भनेको नै त्यही हो अनि ज जसले जे भन्छ यो विषयमा त्यो विषयमा राजनीतिक टिका टिप्पणी गर्नु छैन हामीलाई हाम्रो अस्मितामाथि आइपरेको छ हामीले त्यसको निम्ति दबाब दिनुपर्छ भारत सरकारलाई न्याय प्रक्रियालाई हामीले काहीँ न काहीँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाब दिनुपर्छ भन्ने यो एउटा सोच हो त्यो सोचकै आधारमा यो बन्द डाकिएको हो मलाई आशा छ गोर्खाहरूभित्र गोर्खात्व मरेको छैन अहिलेसम्म त्यही गोर्खात्वले चाहिँ यो बाह्र घन्टाको आउने शनिबार 26 अगस्तको बन्द चाहिँ सफल पार्छ भनेर अनि यो सफल पार्नुमा हरेक गोर्खाको हात हुन्छ हेर्नुहोस् है गोर्खा सेवा सेनाको मेम्बरहरू को हो त भन्दाखेरि जसले गोर्खा सम्प्रदायलाई आफ्नो सम्प्रदाय भाषा संस्कृतिलाई माया गर्छ उनीहरू सबै गोर्खा सेवा सेनाको सेनाहरू हुन् उनीहरूले नै बन्द गर्नुपर्छ त्यति मात्रै हो धन्यवाद डिपिएमआई सिलगढी भर्ना खुलिरहेछ भारतको लिडिङ प्यारामेडिकल इन्स्टिट्युट सरकारद्वारा अनुमोदित कोर्सहरू अनुभवी स्टाफ र फ्याकल्टी स्टेट अफ आर्ट ल्याब्स एन्ड इन्फ्रास्ट्रक्चर डेडिकेटेड स्कलरशिप सेल प्रशिक्षण र प्लेसमेन्ट सेल 100% प्लेसमेन्ट रेकर्ड उत्तर बङ्गाल र सिक्किमकै सर्वश्रेष्ठ प्यारामेडिकल संस्थानको रूपमा सम्मानित डिपिएमआई सिलगढी इएमआई सुविधा 0% ब्याजमा उपलब्ध पश्चिम बङ्गाल क्रेडिट कार्ड योजना उपलब्ध सम्पर्क गर्नुहोस् डिपिएमआई सिलगढी 7001812356 6294777731 www.dpmisilgari.com